सुन्नुहुन्छ। अब यतिखेर परमेश्वर बाबु तपाईलाई निम्ताउँदछौँ। हामी भावनात्मकमा आउन चाहन्छौँ, हामी तपाईलाई रेस्पेक्ट गरेर आउन चाहन्छौँ अनि हामी हाम्रो जीवनलाई तपाईको समर्पण गर्न चाहन्छौँ। सायद हिजोको दिनसम्म कस्तो थियो तपाईले हेर्नुहुन्न, तर अबको दिन कस्तो हुन्छ भन्ने कुरो चाहिँ तपाईले त्यो कुरालाई चाहिँ तपाईले याद गर्नुहुन्छ। प्रभु तपाईलाई महिमा होस् यस समयमा। यस लर्ड, यस प्रभु तपाईलाई धन्यवाद। तपाईँ बेकारको हुनुहुन्न, तपाईँ परमेश्वरको बहुमूल्य मानिस हुनुहुन्छ। तपाईँले अनि हामीले सायद हाम्रो जीवनमा हामी सोच्छौँ होला, म त बेकारको हो, म त कुनै काम पनि लाग्दिनँ, राम्रो मान्छे हुनु खोज्दाखेरि पनि म सक्दिनँ। तपाईँले सोच्नुहुन्छ भने आज दिन तपाईँको लागि हो, किनभने हाम्रो शक्ति र हाम्रो बल र हाम्रो सामर्थ्य हामी केही पनि गर्न सक्दैनौँ। परिवर्तन चाहिँ केवल परमेश्वरले मात्र गर्नुहुन्छ हाम्रो जीवनमा। अनि त्यो परिवर्तन, त्यो आशिष हाम्रो जीवनमा चाहन्छन् भनेदेखि यो कुरा हामी ग्रहण गरौँ यो समयमा। येशू जिउँदो छ, हाम्रो माझमा खरा छ। येशू जिउँदो छ, कलिसियालाई माया गर्ने, वास्ता गर्ने, कदर गर्ने तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद, आज हाम्रो बीचमा तपाईँ मन्दिर आउनुहोस्। यहाँदेखिको तुरन्त प्रभु तपाईँको कन्ट्रोलमा हामी राख्न चाहन्छौँ। प्रभु धन्यवाद, येशू मसीहको नाममा, आमेन, आमेन, आमेन। गएको सालमा मैले मण्डलीसँग एउटा विषयमा चर्चा गर्दै थिएँ। त्यो चर्चा चाहिँ के विषयमा भनेदेखि परमेश्वरको महिमा भन्ने बारेमा केही कुरा मैले चर्चा गर्दै थिएँ। अनि यो एक दुईवटा कुरा म गर्न लागिरहेको छु। यानी गड ग्लोरीको बारेमा मैले एक दुईवटा चर्चा गर्दै थिएँ। अनि त्यो के विषयमा भन्दा चाहिँ महिमा के हो, अनि महिमा कति बेला हुन्छ अनि कहिले हुन्छ, अनि महिमाले के लिएर आउँछ भनेर मैले बोल्दै थिएँ। अनि यो भजन गाउँदै गर्दाखेरि यो कुरा मलाई भन्न मन लाग्यो। अनि महिमालाई जब लिटरली मिनिङ यसो हेर्नु हो भनेदेखि ग्लोरी मात्रै हो, तर यसलाई जब हामी हेर्छौँ भनेदेखि के हुन्छ, द ग्लोरी अफ गड इज भिजिबल पावर भन्नुहोस्। वास्तवमा चाहिँ महिमा यानी परमेश्वरको महिमा चाहिँ देखिने शक्ति हो। आमेन।
किनभने पुरानो नियममा परमेश्वरको महिमा जब देखा पर्थ्यो नि त्यति बेला चाहिँ के थियो भने बादलको रूपमा देखा पर्थ्यो अरे। अनि जब परमेश्वरको महिमा चाहिँ धुवाँको रूपमा देखा पर्थ्यो अरे, अनि परमेश्वरको महिमा चाहिँ आगोको रूपमा देखा पर्थ्यो अरे। त्यसले गर्दा चाहिँ म के भन्छु भनेदेखि गड इज भिजिबल पावर हो, महिमा चाहिँ ग्लोरी चाहिँ। त्यति मात्र होइन, एउटा भिजिबल पावरलाई एउटा हिब्रूबाट एउटा शब्द दिएको छ जसलाई चाहिँ सेखाइना भन्छ, अनि सेखाइना ग्लोरी भन्छ। अनि त्यसको मिनिङ र त्यसको अर्थलाई चाहिँ के हो भने चाहिँ हामी हेर्दै गयो भने चाहिँ कि द प्रेजेन्स अफ गड ड्वेलिङ अन द अर्थ, यानी परमेश्वरको उपस्थिति यस पृथ्वीमा छ। सेखाइना भनेको चाहिँ परमेश्वरको उपस्थिति। अनि अहिले भर्खरै येशू तपाईँ जिउँदो हुनुहुन्छ, हाम्रो बीचमा हुनुहुन्छ हामीले भनेका छौँ। म के भन्छ भने सेखाइना भन्न चाहन्छौँ। आमेन आमेन। त्यसै कारणले दाउदले भजनको किताबमा भन्छ 24:10 हेर, महिमाको यो महाराजा चाहिँ को हुनुहुन्छ, सेनाहरूको परमप्रभु उहाँ नै महिमाको महाराजा हुनुहुन्छ भनेर दाउदले पनि भन्छ। अनि जसरी हामी 2019मा हामी प्रवेश गरेका छौँ, अनि अस्तिको दिन पनि मैले 2-3 जग्गामा मैले यो कुरा बताउँदै थिएँ। 19ले वास्तवमा के कुरा लिएर आउँदैछ भन्ने कुरा, किनभनेदेखि 2019 हो, अनि लास्ट नम्बर 9 हो। अनि 9लाई न्युमेरिकल टर्ममा मैले हेर्दै थिएँ, बिब्लिकल मिनिङलाई खोज्दै थिएँ, 9ले के कुरा लिएर आउँछ भनेर मैले जब अर्थलाई हेर्दै गर्दाखेरि चाहिँ 9ले चाहिँ के ल्याउँदो रहेछ भनेदेखि एउटा स्पिरिचुअल मिनिङ, जसलाई चाहिँ के भन्छ भने ए डिभाइन कम्प्लिटनेस फ्रम द फादर भनेको रहेछ 9ले, यानी डिभाइन कम्प्लिटनेस। यानी 9 नम्बरले के कुरा ल्याउँदो रहेछ भनेदेखि चाहिँ अब्बा पिताको ईश्वरीय के हो भनेदेखि चाहिँ सम्पन्नता। अनि अस्ति कतिवटा मण्डलीमा कतिवटा ठाउँमा पनि मैले दिएँ, 9ले के कुरा ल्याउँछ भनेदेखि सम्पन्नता, त्यो पनि ईश्वरीय सम्पन्नता। अनि त्यसले गर्दा यो साल हाम्रो मण्डलीमा म यही घोषणा गर्छु कि ईश्वरीय सम्पन्नताको हामी घोषणा गर्छौँ। आमेन भनिदिनुहोस् न। त्यति मात्र होइन, मैले तलवारको कुरा गर्दै थिएँ भनेदेखि त्यसको सेकेन्ड पार्ट पनि मैले देखेँ। फेरि त्यसको झस्सँगै सेकेन्ड पार्ट के देखेँ भनेदेखि एउटा यस्तै प्रकारले सर्भिस चलिरहेको रहेछ, अनि सङ्गति चलिरहेको छ। म ढोकाबाट भित्र पसेँ, अनि ढोकाभित्र पस्दै गर्दा चाहिँ यो पाछा चाहिँ मैले के देखेँ भनेदेखि झुन्डा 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 बसेको रहेछ। अनि त्यो झुन्डामा चाहिँ के गर्दो रहेछ भने चाहिँ डक्टर्सहरू आएको रहेछ, अनि त्यो डक्टर्सहरूले चाहिँ उपचार गर्दै गरेको रहेछ। अनि मैले सोचेँ अरे चर्चभित्र त आज पनि डक्टर पो आएर उपचार गर्दैछ, ट्रिटमेन्ट गर्दैछ भने एउटा त्यो दृश्यलाई देखेँ। अनि मैले 2019लाई यो पनि के पक्रियो भने यो पालिको 2019 चाहिँ प्रभुले चाहिँ हाम्रो मण्डलीमा चाहिँ एउटा चङ्गाईको कुरो ल्याउँदै हुनुहुन्छ, जो चाहिँ शारीरिक मात्र होइन तर आत्मिक चङ्गाईको कुरो पनि प्रभुले ल्याउँदै हुनुहुन्छ भन्ने कुरो मैले त्यो कुरालाई पक्रेँ। अनि त्यो जब सपना देखेँ मैले त्यो कुरालाई पक्रेँ। यो साल चाहिँ मण्डलीको लागि नयाँ आत्मा आउने साल, यो साल चाहिँ नयाँ चङ्गाई हुने साल भनेर मैले घोषणा गर्दै थिएँ। अनि यो 9को कथा त्यति मात्रै लुकेको छैन, बाइबलमा हेऱ्यो भने यति बेसी 9को चर्चा गरेको छ। 9ले अर्को मिनिङ चाहिँ जजमेन्ट पनि भन्छ, 9को एउटा बिब्लिकल मिनिङ जजमेन्ट पनि छ, त्यो पनि नजाउँ, तर ईश्वरीय सम्पन्नतापट्टि जानेछौँ। अनि 9 नम्बरलाई जब हेर्छौँ भनेदेखि प्रभु येशू ख्रीष्टको मिनिस्ट्रीमा जब हामी हेर्दै जान्छौँ, प्रभु येशू ख्रीष्ट जब गेत्सेमनीको बगैँचामा पक्रियो, त्यसको बादमा उहाँ क्रुसिफिक्सनसम्म त्यहाँ क्रुससम्म लग्यो। उहाँको जुन चाहिँ त्यो जर्नी, होल जर्नीको वेदना चाहिँ 9 आवर थियो भन्छ। 9 घण्टासम्म चाहिँ उहाँले क्रुसमा जुन प्रकारको सफर गर्नुभयो। अनि जब 3 दिन 3 रातमा उहाँ बौरी उठ्नुभयो, 40 दिनसम्म मानिससँग देखा पर्नुभयो भन्छ, तर 40 दिनै चाहिँ देखा परेको छैन। जब हामी स्टडी गर्दै गयो भनेदेखि चाहिँ उहाँ 40 दिनसम्म संसारमा हुनुभयो, तर चेलाहरूसँग र आमा दिदी बहिनीसँग चाहिँ 9 पल्ट देखा पर्नुभयो। अनि यो कुरा चाहिँ फेरि पावललाई पनि यति मजाले थाहा थियो कि 9 नम्बरले चाहिँ ईश्वरीय सम्पन्नता ल्याउँछ भनेको कारणले चाहिँ पावलले पनि यो 9 नम्बरलाई चाहिँ पक्रेको कारणले चाहिँ कोरिन्थीको मण्डलीमा अरू एपिस्टल्सहरूमा हेऱ्यो भनेदेखि त्यहाँनिर चाहिँ 9वटा गिफ्ट, 9वटा वरदानको बारेमा चर्चा छ, 9वटा फलको बारेमा चर्चा छ। नत्र भने 10वटा हुन सक्थ्यो, नत्र भने 6वटा हुन सक्थ्यो, तर किन चाहिँ 9वटा मात्रै भन्दा चाहिँ 9ले चाहिँ ईश्वरीय सम्पन्नता ल्याउँदैछ। अब ईश्वरीय सम्पन्नताको कुरा त भयो, म अलिकति भित्र पस्न चाहन्छु। अनि यहाँनिर मत्ती 6को 33मा हेऱ्यो भनेदेखि यहाँनिर के पाउँछ भनेदेखि, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर,
र यी सब थोक तिमीहरूमा थपिनेछ। यहाँनिर मजाको कुरो के छ भनेदेखि ईश्वरको राज्य खोजी गर्ने र धार्मिकता खोज्नेलाई चाहिँ थपिदिनेछ। यानि म दिनेछु भनेको छैन, भन्नुको मतलब दिनको दिन कन्स्टेन्ट भन्नु चाहिँ के छ, कन्टिन्युस टेन्सले भन्दैछ दिनेछ। त्यसले गर्दा आज मैले तपाईसँग एक दुई बारीमा चर्चा गर्न लागेको कुरा चाहिँ के हो भने म आज तपाईसँग राइचियसनेस भन्छ जसलाई चाहिँ धार्मिकता सम्बन्धी एक दुईवटा कुरो म गर्न लागिरहेको छु। किनभनेदेखि बाइबलमा धार्मिकता चाहिँ खोज्नु भनेर लेखेको छ, त्यसको बादमा तिमीहरूलाई सबै कुरो थपिदिनेछ भनेर लेख्छ। अनि धार्मिकता चाहिँ वास्तवमा मैले कुरा गर्नु हो भने हामीले किन्न सक्दैनौँ। धार्मिकतालाई हामी किन्न सक्दैनौँ। किनभनेदेखि हामी हेर्छौँ भनेदेखि धार्मिकता चाहिँ हाम्रो रोजाइ र हाम्रो चुनाव होइन, धार्मिकता चाहिँ परमेश्वरको चुनाव हो। धेरै पल्ट हाम्रो भन्छौँ तर होइन। रोमी 8:9 त्यसै भन्दैन नि, परमेश्वरले इच्छा गर्नुभयो भने उहाँले दिनुहुन्छ। रोमीको किताबमा स्पष्टसँग यो विषयवस्तु लिएर लेखिएको छ। अघि हामीले सुरुमा एल्टोनी आमाले स्पष्टसँग पढिदिनु भयो, यो 10को 5 ओह्रालो मजाले पढिदिनु भयो। अनि रोमीको किताब यस्तो एउटा किताब हो जसलाई डक्ट्रिन्स अफ बुक पनि भन्छ, जसलाई चाहिँ के भन्छ कि नि एउटा शिक्षाले भएको किताब पनि भन्छ। अनि त्यसले गर्दाखेरि यो धार्मिकता सम्बन्धी लिएर चाहिँ यो पावलले जुन चाहिँ रोममा भएको यहुदी अनि गैर यहुदीहरूको लागि लेखिएको हो। यसलाई हामी अलिकति संक्षिप्तमा व्याकरणमा जानु हो भने यो जुन चाहिँ पुस्तक पावलले लेखेको हो अनि कोरिन्थीमा हुँदा लेखिएको, अनि AD 57 to 58 मा हुँदा लेखिएको हो है। अनि यो चाहिँ पावलको कति बेला लेखेको भन्छ, उसको 3rd जर्नी भन्छ। मिसनको पहिलो जर्नी उसको भयो, एक राउन्ड घुम्यो, दोस्रो राउन्ड घुम्यो, अनि तेस्रो जर्नीमा चाहिँ थेसलोनिकेमा हुँदै गर्दाखेरि चाहिँ यो रोममा भएका मण्डलीलाई चाहिँ यो लेटर लेख्दै गरेको हो। अनि यसमा चाहिँ विशेष गरी यो बुकलाई जब हामी हेर्छौँ भने रोमीको किताबलाई मात्रै हेर्छौँ भनेदेखि यसमा चाहिँ फन्डामेन्टल डक्ट्रिन्स अफ साल्भेसनको बारेमा छ। यसमा चाहिँ के छ भनेदेखि धार्मिकताको शिक्षा र मुक्तिको बारेमा यहाँनिर बेसी जस्तो वर्णन गरेको छ। त्यसले गर्दा धेरैपल्ट कसैले मलाई किताब कुन चाहिँ म नयाँ नियम पढ्नु भने चाहिँ म पहिला चाहिँ यूहन्नाको किताब पढ्नु भन्छु, त्यसको बादमा चाहिँ म रोमीको पढ्नु भन्छु। किनभने रोमीको किताबमा चाहिँ धेरै यस्तो कुराहरू लेखेको छ जुन चाहिँ व्यवस्थामा लेखेको कुराहरू छ। अनि यो डल्लै किताबको थिमलाई जब हेर्दै गयो भने चाहिँ के छ भने जस्टिफिकेसन बाई फेथको बारेमा लेखेको छ। त्यो चाहिँ के बारे, विश्वासद्वारा चाहिँ न्याय भएको हो भन्ने कुरा लेखेको छ। अनि त्यसै कारणले यो किताब लेख्दै गर्दाखेरि मलाई के लाग्छ भनेदेखि यो किताबले एउटा सन्देश दिँदैछ। त्यो चाहिँ के हो भने क्राइस्ट इज द एन्ड अफ द ल टु दोज हु बिलिभ भनेको छ। येशू प्रभु चाहिँ अन्तिम एउटा व्यवस्था उहाँ आफै भएर आउनुभयो, त्यहाँदेखि उता चाहिँ कुनै पनि व्यवस्था भएन भनेर भन्छ। त्यसले गर्दाखेरि चाहिँ यो रोममा भएको जुन विश्वासीहरू छ जोहरूले चाहिँ यति बेसी व्यवस्थालाई पालन गर्ने, यति बेसी त्यो उहिलेदेखिको आएको प्रथालाई पालन गरेको कारणले गर्दा यो पावलले रोमको मण्डलीले लेख्दैछ अब चाहिँ नो मोर सेरेमनी ल। अबदेखि उता चाहिँ कुनै पनि औपचारिक कुनै पनि सेरेमनीहरू हुँदैन। जस्तो प्रकारले यो के हो भने अन्न बलि, मेल बलि, पाप बलि, दोष बलि यो चढाउनु पर्दैन, किनभने येशू प्रभु चाहिँ हाम्रो लागि यो सबै बलिदान दिइसक्नु भएको छ भनेर वास्तवमा चाहिँ रोमको मण्डलीलाई चाहिँ पावलले लेख्न चाहेको हो। त्यसै कारणले यसो पनि भन्छ मेन आर नाउ सेभ बाई द फेथ इन क्राइस्ट, यानी येशू प्रभुमा चाहिँ अब हामी बाँच्नेछौँ भन्नु भएको। नत्र भने त्योभन्दा अगाडि चाहिँ मान्छेहरूको चाहिँ के छ भनेदेखि यो धार्मिकता सम्बन्ध लिएर धार्मिकता पाउनको लागि चाहिँ उनीहरूले मेल बलि, होम बलि, पाप बलि इत्यादि के बलिदान हुन्थ्यो त्यो चढाउँथ्यो अनि उनीहरूको पाप चाहिँ मेट्यो, अब चाहिँ म धर्मी भयो भन्ने गर्थ्यो। तर अब यहाँनिर प्रभु येशू ख्रीष्टको पालोदेखि उता चाहिँ यहाँनिर रोमको मण्डलीलाई सिकाउँदैछ कि नो मोर सेरेमनी ल, अब कुनै पनि त्यस्तो व्यवस्थाहरू छैन। त्यसै कारणले अघि भर्खरै हामीले रोमी 10 को हामीले 5 देखि 17 हेऱ्यो। अनि मलाई लाग्छ अबको 21वीं शताब्दीमा छौँ हामी, आउँदैछौँ। अनि यो अहिलेको वर्तमान चर्चलाई चाहिँ परमेश्वरले एउटा के भनेदेखि एउटा धार्मिकताले छाएको मण्डलीलाई देख्न चाहनुहुन्छ। आमेन। धार्मिकताले बास गरेको मण्डलीलाई देख्न चाहनुहुन्छ। त्यसै कारणले म के लाग्छ आज मैले भन्न लागेको कुरा के हो भने हामीले कसरी हाम्रो धार्मिकतालाई जोगाइराख्न सक्छौँ भन्ने बारेमा म तपाईँलाई बताउन लागिरहेको हुँ। हाउ विल किप आवर राइचियसनेस इन प्रपर वे, इन गडली वे, यानी हामीले कसरी हाम्रो राइचियसनेस हाम्रो धार्मिकतालाई चाहिँ जोगाइराख्न सक्छौँ भन्ने बारेमा म तपाईँसँग बातचित गर्न लागिरहेको। तर त्योभन्दा अगाडि चाहिँ हामीले अलिकति बुझ्न पर्ने कुरा चाहिँ के हो भने धार्मिकता चाहिँ के हो वास्तवमा।
धार्मिकता अक्सफोर्ड डिक्सनरीमा इत्यादि हेऱ्यो भनेदेखि त्यहाँ यति मात्रै लेखेको छ। के लेखेको छ भनेदेखि द क्वालिटी अफ बिङ मोरली राइट। यहाँ भन्नु चाहेको छ के भने ठिक नैतिक भएको र अर्को चाहिँ के हो भने दोषरहित। यानी एउटा चाहिँ धार्मिकता चाहिँ दोषरहित र नैतिकतामा सही भएको मान्छे, मोरली करेक्ट। अनि धेरैपल्ट अहिलेको दिनहरूमा वर्तमान समयमा यसो हाम्रो इसाई क्षेत्रमा हामी यसो हेर्नु हो भनेदेखि हाम्रो धार्मिकतालाई धेरैपल्ट हामीले बेचेका छौँ। हाम्रो धार्मिकतालाई धेरैपल्ट हामीले साटेका छौँ। हाम्रो धार्मिकतालाई धेरैपल्ट सम्झौता गरेका छौँ। मैले यो भन्दै गर्दा तपाईले बुझ्नुहुन्छ होला मैले के भन्न चाहेको। किनभनेदेखि नि धार्मिकता चाहिँ वास्तवमा चाहिँ के हो भने धार्मिकता चाहिँ जीवनको कुरा हो। आमेन। किनभने जीवनको कुरा चाहिँ परमेश्वरबाट आउँछ, मृत्युको कुरा चाहिँ शैतानबाट आउँछ। त्यसैले म एउटा खण्डलाई पढ्दैछु, रोमी 8:10। अब यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्न भने पापको कारणले शरीर चाहिँ मरेको हुन्छ, तर आत्मा चाहिँ धार्मिकताको कारण जिउँदो हुन्छ भनेछ। आमेन। आत्मा चाहिँ धार्मिकताको कारणले जिउँछ। यानी भन्नुको धार्मिकता चाहिँ के हो? जीवनको कुरा हो। रोमी 6:20 देखि उँधो पनि हेर्नु छ। किनभने जब तिमीहरू पापका दास थियो तब धार्मिकताको लेखी तिमी स्वतन्त्र थियो। अब जुन कुरामा तिमीहरू अहिले समाउँछौ त्यो बेला ती कुराहरूमा तिमीहरूका फल कस्तो थियो? किनभने ती कुराहरूको अन्त चाहिँ मृत्यु हो। 23 हामी हेर्यो भनेदेखि किनभने पापको ज्याला चाहिँ मृत्यु हो, तर परमेश्वरको वरदान हाम्रो प्रभु येशू ख्रीष्ट यानी अनन्त जीवन हो। यानी धार्मिकता जब आउँछ, धार्मिकताले वास गर्छ, हाम्रो लागि चाहिँ अनन्त जीवनको कुरा लिएर आउँछ। तर जब पापबाट स्वतन्त्र भएर परमेश्वरका दास भयो, तिमीहरूको फल तिनीहरूमा पवित्रताको निम्ति हुन् र त्यसको अन्त चाहिँ अनन्त जीवन हो। भन्नुको मतलब पापको अन्त चाहिँ मृत्यु हो, धार्मिकताको अन्त चाहिँ अनन्त जीवन हो। आमेन। अघि हामीले खण्डलाई पढ्दै थियौँ। यो 5मा हामी 10को 5लाई पढ्दै गर्दा हामीले सुरुमै के कुरा पायौँ भनेदेखि धार्मिकताको नयाँ बाटो भनेर हामी यहाँ पायौँ। अनि यहाँनिर सुरुमै 5 र 6मा हेऱ्यो भनेदेखि के छ भने यहाँ दुईवटा धार्मिकताको बारेमा चर्चा गरेको छ। नम्बर 1 के छ भने व्यवस्था बमोजिमको धार्मिकता र अर्को चाहिँ विश्वासबाटको धार्मिकता। यो कुरालाई बुझ्न जरुरी छ। धार्मिकता एउटा चाहिँ के छ भने मसाबाट आएको व्यवस्थाको धार्मिकता, अनि अर्को चाहिँ येशू प्रभुबाट आएको विश्वासको धार्मिकता। यो कुरो कहाँनिर चाहिँ क्लियर हुन्छ भनेदेखि हामी रोमीकै पुस्तकलाई हेर्दै गयो भने हामी रोमी 9:30लाई हेऱ्यो भने यो कुरा हामी अलिकति क्लियर हुन्छौँ। के छ भनेदेखि अब हामी के भनौँ, धार्मिकता पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता प्राप्त गरे, अर्थात् विश्वासबाट पाइने चाहिँ धार्मिकता। तर इजरायली चाहिँ धार्मिकताको व्यवस्था पछि लाग्दै पनि त्यो व्यवस्थासँग आइपुगेन, किनभने उनीहरूले विश्वासबाट होइन तर धार्मिकताबाट हो। वास्तवमा इजरायलीहरूले त्यो धार्मिकतालाई चाहिँ केसँग तुलना गरेको थियो भनेदेखि जीवनको कुरासँग तुलना गरेको थिएन, ईश्वरीय उपस्थितिकोसँग तुलना गरेको थिएन। तर धार्मिकता चाहिँ के छ भने व्यवस्थाबाट गर्ने कुराहरू, बलिदान चढाउने कुराहरू। त्यसै कारणले यहुदीहरूले जसरी इजरायलीहरूको यात्रा हुँदै गर्दाखेरि हामी सबैलाई थाहा छ, जब व्यवस्थासँग आउँदा उनीहरू आइ नपुगेको कारण विश्वासले होइन धार्मिकताले भनेर उनीहरूले कुरा गरेको छ। विश्वासबाट पाइन्छ होला भनेर इजरायलीहरूले के गर्यो भनेदेखि विश्वासबाट होइन तर कामबाट। अनि यो काम र व्यवस्थालाई जब हामी यसो विचार गर्छौँ भनेदेखि जुन चाहिँ उनीहरूले व्यवस्था र उनीहरूको त्यो काम चाहिँ के थियो भनेदेखि उहिलेदेखिको गरिरहेको पेगन वर्शिप, उहिलेदेखि गरिरहेको उनीहरूको रीतिथितिलाई नै उनीहरूले व्यवस्था बनाएर राखेको थियो। पुस्नुपर्ने इत्यादि बलिदान चढाउनु पर्ने हामी सबैलाई थाहा छ। मोसा जब पर्वतमा जानु त्यसको बादमा ढिलो गर्नु हुँदै गर्दाखेरि तल इजरायलीहरूले के गरेको छ, उनीहरूले आफ्नै व्यवस्था त्यहाँ बनाएको छ। उनीहरूले सुनहरू बटुलेर बाछा बनाएर प्रतिमा बनाएर उनीहरूले आज पूजा गर्न थालेको छ। उनीहरूले आफ्नै व्यवस्था बनाउन थालेको छ। मलाई के लाग्छ भनेदेखि काम र व्यवस्थाले मान्छे धार्मिक ठहराउन सक्दैन, धार्मिकतालाई प्राप्त गर्न सक्दैन। आज धेरैपल्ट मान्छेहरू एउटा आफूलाई धार्मिकता र धार्मिकताले आएको होस् भनेर चाहना गएको कारणले धेरैजना मान्छेहरू आज फेरि तीर्थयात्राहरू जान्छ, धेरैजना दुःख कष्टले घिस्रेर पुग्छ। तर म के भन्छु भनेदेखि यो कर्मले, यो कामले चाहिँ हामी धर्मी र धार्मिकतालाई पाउनु भएको भएदेखि संसार नै अर्कै भएर जान्थ्यौँ।
पाप गर्थ्यो त्यहाँदेखि त्यो काम गरेपछि धार्मिक भइहाल्थ्यो, फेरि पाप गर्दै फेरि त्यो काम गरेर धार्मिक भइहाल्थ्यो। तर के छ भने काम र व्यवस्थाले चाहिँ धार्मिक ठहरिँदैन रहेछ, किनभनेदेखि इजरायलीहरूले त्यसै गरेको छ। किनभने परमेश्वरको धार्मिकतामा अनजान भएर तिनीहरू आफै धार्मिकताको व्यवस्थामा चाहिँ उनीहरू अनजान भएर आफ्नो व्यवस्था उनीहरूले बनाउँदै गयो। त्यसै कारणले उनीहरू पुग्नु पर्ने गन्तव्यमा नपुगेको भनेर बाइबलले भन्छ। त्यसो भए धार्मिकता कसरी पाउने भनेदेखि चाहिँ यहाँनिर के छ भने मलाई के लाग्छ भने धार्मिकता चाहिँ कसरी पाउने हुन्छ, विश्वासबाट चाहिँ धार्मिकता पाउँछ। किनभनेदेखि यहाँ रोमीकै हामी 9:30 हेऱ्यौँ चाहिँ यो धार्मिकता चाहिँ विश्वासबाट पाउँछ अरे। अनि उनीहरूले चाहिँ त्यो विश्वासलाई पर छाडेर चाहिँ धार्मिकताको वस्त्र, धार्मिकताको त्यो व्यवस्थालाई मात्रै उनीहरूले पक्रेर राखेको थियो। अनि अब यो धार्मिकता चाहिँ विश्वासले पाउँछ भनेदेखि अब विश्वास चाहिँ केले पाउँछ भनेदेखि हामीले अघि भर्खरले प्यासेजलाई पढेर सुन्यौं 17 भर्समा यसैले विश्वास सुनाइबाट र सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। आज मैले भन्न चाहेको चाहिँ धार्मिकता पाउनको लागि हाम्रो कोसिस, धार्मिकता पाउनको लागि हाम्रो पैसा रुपियाँले होइन, तर विश्वासले चाहिँ धार्मिकता पाउँछ। आमेन। अब त्यो विश्वास चाहिँ फेरि याकुबले यस्तो मजाले एउटा मिलाएको छ। यो विश्वासको सम्बन्धी लिएर चाहिँ काम चाहिँ व्यवस्थासँग जोडेको चाहिँ छैन, तर यहाँनिर जब हामी हेर्दै जानु भने याकुबले भन्न चाहेको के भने विश्वास चाहिँ फेरि काम बिना चाहिँ मरेको हुन्छ भनेर भनेको छ। भन्नुको मतलब त्यो व्यवस्था भनेको होइन, तर विश्वास र काम चाहिँ सँगै हुनुपर्छ भनेर याकुबको जब हामी 2:21 हुँदै हेर्दै गयौँ हामी त्यो कुरा पाउन सक्छौँ। भन्नुको मतलब यहाँनिर विश्वास र काम सँगै हुनुपर्छ। हाम्रो धार्मिकतालाई जोगाइराख्नुपर्ने र हाम्रो धार्मिकतालाई हामी ल्याउनु हो भनेदेखि हामीले परमेश्वरसँग विश्वास र काम चाहिँ हामीसँग हुनुपर्छ। यहाँनिर बाइबलमा जब हामी हेर्छौँ 21 मा मैले 2:21 भने याकुबको जब हामी पुर्ख अब्राहमले आफ्नो छोरा इजाकलाई बलिदान अर्पण गरेका थिए के उहाँ कामैले ठिक ठहरेको होइन र विश्वासले उहाँका कामको साथसाथ काम गरेको र कामैबाट विश्वासी सिद्ध भएको त होइन भनेर लेखेको छ। अब्राहमले परमेश्वरमा विश्वास गरे र उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलाए। यानी अब्राहमले धार्मिकताको कुरालाई पक्रेको थियो। अनि त्यो धार्मिकता कसरी पक्रेको थियो? उसको विश्वास थियो, सँगसँगै उसको काम थियो। किनभने उसले आफ्नो छोरालाई बलिदान चढाउनको लागि त्यो धार्मिकता भएको कारणले उसले काम पनि गरेर देखाए। त्यसले गर्दा उसले धार्मिकताको कारणले एउटा विश्वासका अब्बा पनि ठहरिएको छ। किनभने मुनिपट्टि हेर्छौँ 26 मा, किनभने जसरी शरीर आत्मा बिना मरेको हुन्छन् भने त्यसरी विश्वास पनि काम बिना मरेको हुन्छ। भन्नुको मतलब हाम्रो धार्मिकतालाई जोगाइराख्नुपर्ने एउटा टिप्स, धार्मिकतालाई चाहिँ हामीले ग्रहण गर्नुपर्ने कुरा चाहिँ के रहेछ भने विश्वास अनि काम। अनि अघि मैले धार्मिकता चाहिँ जीवन हो भन्दै थियो भनेदेखि अब अर्को भन्दैछु म, धार्मिकता चाहिँ शक्तिको कुरा पनि हो। आमेन। कसरी हो भन्दाखेरि याकुब 5:16 यसरी भन्छ, धार्मिक मानिसको निवेदनले धेरै ठूलो काम हुन सक्छ। भन्नु मतलब धार्मिकता चाहिँ शक्तिको कुरा पनि हो। धार्मिक मानिसको निवेदनले धेरै ठूलो काम हुन सक्छ। यानी पास्टरको प्रार्थनाले भनेको होइन, इभान्जेलिस्टको प्रार्थना भनेको होइन, ठूलो वक्ताले भनेको छैन, तर धार्मिक मानिसको भन्दैछ। धार्मिक मानिस को हो भनेदेखि जो मान्छे चाहिँ परमेश्वरको धार्मिकताले छाएको हुन्छ, त्यो धार्मिकतामा हिँडेको हुन्छ, त्यो व्यक्ति हो। बाइबलले मत्ती 24:13 भन्छ, तर अन्त समय स्थिर रहनेले उद्धार पाउँछ अरे। भन्नुको मतलब यो सेन्टेन्सलाई राम्रो सोच्नुहोस् त, अन्तिम समय यानी अन्त समय स्थिर रहने, यानी अन्त समय चाहिँ जो चाहिँ राइचियस हुन्छ, जो चाहिँ धार्मिकतामा रहेको हुन्छ, त्यो मान्छेले चाहिँ उद्धार पाउँछ अरे। जो मान्छेले धार्मिकता गुमाउँछ भने ऊ मान्छेको उद्धार हुँदैन भन्नु चाहेको वास्तवमा। अब त्यसो भएदेखि हाम्रो धार्मिकतालाई कसरी स्थिर राख्ने भन्ने कुरो अघि पनि मैले बताइरहेको थिएँ, विश्वास र काम। अब एउटा दुईटा बाइबलको स्क्रिप्चर छ अनि एक दुईवटा यसमा कथा छ, अनि उनीहरूले त्यो धार्मिकतालाई पक्रेको छ अनि काम पनि गरेको छ। मर्कुस 2लाई तपाईँले खोल्नुहोस्। सुसमाचार मर्कुस 2 जब हामी हेर्छौँ भनेदेखि त्यहाँनिर शीर्षकमा के लेखेको छ भने पक्षपाती छ, जो निको भएको कुरो छ, जो मान्छे चाहिँ प्यारालाइज हो, जो मान्छे चाहिँ सायद हिँड्न नसकेको कति साल भएको, ननुहाएको कति साल भएको, उसको लुगा नफेरेको कति साल भएको, तर यहाँनिर एउटा अचम्मको काम भएको छ। त्यो के हो भने 4 जना मान्छेले चाहिँ
त्यो पक्षपातीलाई चाहिँ बोकेर लगेको छ, येशू प्रभुको चरणमा गएर राखिदिएको छ। अनि यो एउटा एक्जाम्पल के छ भने उनीहरूले विश्वास सँगसँगै काम गरेको छ। त्यहाँ सायद त्यो प्यारालाइज भएको मान्छेको विश्वास कति थियो बाइबलमा लेखेको छैन, तर यो 4 जना जो मान्छेले बोकेर लगेको थियो उनीहरूको विश्वास यति डरलाग्दो स्ट्रङ। अनि उनीहरूले जब बोकेर लाँदै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट कुनै घरमा हुनुहुन्थ्यो, अनि त्यो घर चाहिँ मान्छेको भिडको कारणले उनीहरू ढोकाबाट पस्न नसकेको कारणले चाहिँ माथिबाट घुमेर झ्याल खोलेर चाहिँ त्यो प्यारालाइज भएको व्यक्तिलाई चाहिँ उगारेर चाहिँ उहाँको चरणमा खसालिदियो हुन्छ। अनि त्यो खसाल्ने बित्तिकै प्रभु येशू ख्रीष्टले गाली गर्नु भएन, तिमीले अर्काको छाना किन उगारेको, यसरी सिधै आएको भए हुन्थ्यो भनेर भएन। येशू प्रभुले धेरै व्यवस्थाको कुरो गर्नु भएन, तर उनको यसो हेर्नुभयो। अनि भने यसो हेर्नुभयो, उनीहरूको विश्वासलाई देखेर कदर गर्नुभयो। अनि यसो पनि भन्नुभयो, यसोले तिनीहरूको विश्वास देखेर पक्षपातीलाई भन्नुभयो, ए छोरा तिम्रो पाप चाहिँ क्षमा भयो है भन्छ। यहाँनिर के देख्छौँ भनेदेखि विश्वास अनि काम चाहिँ सँगै गरेको हामी देख्छौँ। अर्को स्क्रिप्चरमा जान्छौँ, लुका 8:40 हामी जानेछौँ है। लुका 8:40 यहाँनिर पनि एउटा यस्तो स्त्री छ जो चाहिँ औषधि गरेर यति बेसी औषधि गरेर पनि डक्टर्सलाई देखाएर पनि हत्तु हैरान भइसकेको अवस्थामा, गरिब अवस्थामा पुगिसकेको, अनि त्यो बिमारको कारणले गर्दाखेरि चाहिँ 12 वर्षदेखि रगत बगेको कारणले गर्दा चाहिँ ऊ कुनै पनि ठाउँमा क्युर नभएको कारणले चाहिँ एउटा कुरो के थाहा पाउँछ भने येशू प्रभु आजको दिन यो बाटो भएर जानु हुँदैछ। अनि ऊ भित्र धार्मिकताले छाएको छ, उसको जीवनमा अब के आएको छ, जीवन आएको छ, उसको जीवनमा शक्तिको कुरा आएको छ। अनि उसले के गरेको छ भनेदेखि सोचेको छ आजको दिन चाहिँ पक्का म येशू प्रभुलाई भेट्छु। उहाँको विश्वास यति साह्रो ठुलो। जब येशू प्रभु आउँदै गर्दाखेरि सायद त्यो बिमारी, त्यो लेडी, जो स्त्री सायद उठ्नु पनि नसक्ने अवस्थामा थियो होला, कामदै गरेको अवस्था थियो होला, अनुहार पनि पहेँलो भइसकेको थियो होला, किनभने खुन सकिसकेको अवस्थामा हुँदै गर्दा कस्तो हुन्छ, यसो ठेलिदियो पनि लडिजाने। तर त्यहाँनिर कसरी घिस्रेर गएर चाहिँ येशू प्रभु हिँड्दै गरेको त्यहाँ येशू प्रभुको एउटा वस्त्रको सानो टुप्पालाई छुइदिएको छ। येशू प्रभुले फनक्क फर्केर भनेको छ, मलाई कसले छुयो। यो कथालाई राम्रो बुझ्दै जानु हो भनेदेखि यहाँ चेलाहरू छक्क परेको छ, किनभने येशू प्रभुलाई छुने मान्छेहरू यति बेसी थियो, त्यहाँनिर उहाँको दर्शन गर्ने मान्छे यति बेसी थियो। कतिले छुइरहेको थियो होला, कतिले खुट्टामा यसरी पाउदानमा ढोकिरहेको थियो होला, तर ती मध्येमा चाहिँ येशू प्रभु मलाई कसले छुयो भन्दै गर्दा चेलाले, प्रभु तपाईँ के भन्नुहुन्छ, यत्रो घुइँचोले तपाईँलाई छुइरहेको छ। होइन, मबाट केही शक्तिको कुरा गयो भन्नुको मतलब जब धार्मिकताको कुरा आउँछ नि त्यति बेला चाहिँ शक्तिहरू बग्नु कामहरू हुन्छ। अनि त्यतिखेर नि के भयो भने त्यो हलचल हुँदै गर्दाखेरि चेलाहरूले सबै यताउता हेर्दै गर्दा चाहिँ अनि त्यहाँनिर के भयो भने येशू प्रभुले छुएछौ कसले भन्ने हल्ला हुँदै गर्दा चाहिँ त्यति बेला चाहिँ त्यो लेडीले भन्छ, प्रभु मैले छुएँ। अनि त्यति बेला भर्समा 38 हेऱ्यो भने, ए छोरी तिम्रो विश्वासले तिमी निको भएको छौ। किनभने विश्वास थियो, काम पनि सँगै थियो। भन्नुको मतलब हाम्रो धार्मिकतालाई जोगाउनु र हामी धार्मिकतामा जीवनमा शक्तिको कुरो हुनु भने हामीले दिन प्रतिदिन परमेश्वरमा विश्वास अनि काम चाहिँ हामी सँगसँगै हुनु जरुरी छ। अब लास्टमा म आउन गइरहेको छु, यस्तो एउटा व्यक्ति छ जो व्यक्तिले यो धार्मिकताको कुरालाई यति बेसी बुझेको थियो, धार्मिकताले बास गर्यो भनेदेखि चाहिँ के हुनेछ भन्ने कुरो चाहिँ उहाँलाई थाहा थियो। त्यसै कारणले त्यो व्यक्ति को हो भने दाउदको जीवनको टल्लै हामी कथालाई पढ्यो भनेदेखि धेरै उताउ चढाउ भएको छ, तर त्यो धार्मिकतालाई दाउदले जोगाएर राखेको छ। यहाँनिर पहिलो सामुएल 16:13 हेऱ्यो भने हामी यहाँ पाउँछौँ, सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूको सामने तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि ओर्लिनु भयो र त्यस दिनदेखि तिनीसँग रहनुभयो। हेर्नुहोस्, जुन दिन अभिषेक गर्यो, जुन दिन परमेश्वरको निगाह दाउदमाथि पर्यो, धार्मिकताले बास गर्यो, त्यहाँदेखि उताको जीवन हेर्नुहोस्। हामी भन्छौँ हामी धार्मिकतामा हामी खडा भएको छौँ भने धेरैपल्ट दुष्टले त्यो धार्मिकतालाई टेस्ट गर्छ, त्यो धार्मिकतालाई चाख्छ, यो मान्छे कतिको धार्मिकतामा स्ट्रङ छ। अनि यस्तै भएर गएको छ। यो दाउदको धार्मिकतामा पहिलोपल्ट के भएको छ भने एउटा ठुलो टेस्ट आएको छ, ठुलो जाँच आएको छ। त्यो जाँच चाहिँ कहाँनिर हो भनेदेखि चाहिँ जब हामी हेर्दै जान्छौँ भनेदेखि पहिलो सामुएल 17:1-50 हेऱ्यो भनेदेखि त्यो सम्पूर्ण पदलाई हेऱ्यो भने एउटा अचम्म खालको लडाइँ भएको छ। दाउदलाई वास्तवमा चुराहरू छुर्पीहरू दिएर चाहिँ
पठाएको छ, दाजुहरू के गर्दैछ, जाउ पलिस्टिनीसँग लडाइँ गर्नु गएको, महिना दिन भइसक्यो, फर्किनु पनि छैन, के छ, जाउ भनेर पठाएको। त्यहाँनिर त्यो अवस्थामा पुग्दै गर्दाखेरि दाउदले के देख्छ भने गोलियतले दिनदिनै आएर त्यहाँ के गरेको छ भने इजरायलीलाई धम्की दिएको हामी देख्छौँ। उसको जीवनमा धार्मिकता बास गरेको कारणले एउटा आँट आउँछ, एउटा शक्ति आउँछ कि यो को मान्छे हो, हाम्रो जीवित परमेश्वरलाई गाली दिने मान्छे हो, म जान्छु लडाइँ गर्नु। अब उसको दाजुहरू लडाएको हो, उसको दाजुहरू साउलको को हो वास्तवमा भन्नु मतलब एउटा कमान्डोजहरू हो। अनि उनीहरू डराइरहेको छ र ऊ ठिटा त्यहाँ जान लागिरहेको छ। अनि यसरी भन्छ उसले, दाउदले जवाब दिएर भन्छ, तँ त मसँग लडाइँ गर्नको लागि तरवाल अनि भाला अनि बाछा लिएर आउँछस्, तर म तँसँग लड्न तैँले धम्की दिएको इजरायलको फौज परमेश्वर सेनाहरूको परमेश्वरको नाउँमा आएको छु। एउटा ढुङ्गा निकालेर घुइँत्रोमा राखेर घुमाएर त्यसको पलिस्तिनीको निधारमा हिकाइदिए। 50 भन्छ, यसरी दाउद आफ्नो घुइँत्रो र ढुङ्गाले विजय भए। वास्तवमा यो लडाइँले हेर्नु हो भनेदेखि गोलियतले, म जहिले पनि भन्छु नि, चिमोटी दियो मात्रै भनेदेखि दाउद चाहिँ मर्थ्यो। त्यत्रो अग्लो मान्छे थियो, तर परमेश्वरको फेभर थियो। एउटा के छ भने परिस्थितिलाई विजय गर्यो। अनि जब धार्मिकताले बास गर्छ नि हाम्रो परिस्थिति पनि परिवर्तन भएर जान्छ। तपाईँले याद राख्नुहोस्, सायद धेरैपल्ट हाम्रो परिस्थिति गोलियत जस्तो आएर बसेको होला। त्यहाँनिर इजरायलीहरूले सक्दैन, अब यो मान्छेसँग लडाइँ कसरी गर्नु, यत्रो 9 फुट भन्दा अग्लो छ। उसको भाला बोक्ने मान्छे त एकजना आउँदछ, उसको त्यो ढाल बोक्ने मान्छे अर्को आउँदो रहेछ, त्यत्रो कसरी हुन्छ भन्ने एउटा परिस्थिति त्यस्तो एउटा थियो। तर त्यहाँ के भनेदेखि धार्मिकता बास गरेको कारणले दाउदले त्यो परिस्थितिलाई सामना गर्यो। अनि म के भन्छु भने सर्कमस्टान्सेसलाई भिक्ट्री गर्यो, यानि त्यो परिस्थितिलाई चाहिँ विजय गरेको छ। सायद तपाईँको जीवनमा पनि परिस्थितिले विपरीत भइरहेको होला, अवस्था विपरीत होला। म के भन्छु भनेदेखि धार्मिकताको घोषणा गर्नुहोस्, प्रभुको उपस्थितिको घोषणा गर्नुहोस्, किनभनेदेखि धार्मिकतामा जीवनको कुरो छ। अघि हामीले सुरुमा के भन्दै थियौँ भने एउटा व्यवस्था बमोजिमको धार्मिकता अनि अर्को चाहिँ विश्वासबाटको धार्मिकता। अनि म नम्बर 2 को कुरा गर्दैछु, त्यो चाहिँ के हो भने विश्वासबाटको धार्मिकतालाई हामी के गरौँ भने प्राप्त गरौँ अनि हामी हाम्रो परिस्थितिलाई हामी विजय बनिदिउँ। अनि मैले भन्न चाहेको आजको दिन के हो भनेदेखि धार्मिकतालाई जोगाउनु साह्रै इम्पोर्टेन्ट कुरा हो। धार्मिकतालाई हामी बेच्नु हुँदैन, धार्मिकतालाई कुनै पनि पैसा रुपियाँले हामी किन्नु हुँदैन, सक्दैन पनि। धेरैपल्ट हामी कम्प्रोमाइज गर्छौँ हाम्रो धार्मिकतालाई। हामी धार्मिकतामा हामी जिउनुपर्छ। अनि अन्तिममा जब पनि प्रभु येशू ख्रीष्टको आवाजमा आउनुहुन्छ नि, जो मान्छे धार्मिकता छ, जो मान्छे धार्मिकता बास गरेको छ उनीहरूलाई मात्रै लगेर जान्छ, अरूहरू छोडिनेछ। त्यसै कारणले मण्डलीलाई यही आह्वान गराउन चाहन्छु आजको मेरो जुन चाहिँ म्यासेजबाट हाम्रो धार्मिकतालाई जोगाउँ अनि हाम्रो धार्मिकतालाई चाहिँ प्रभु नआउन्जेलसम्म चाहिँ परिपक्का बनाएर राखौँ। अनि कसरी राख्नुपर्ने भन्ने कुरा मैले तपाईँलाई बताएको छु। विश्वास अनि काम, विश्वास अनि काम। हाम्रो विश्वास पनि हुने हो, हाम्रो काम पनि हुनुपर्ने। अब एउटा कथा भनेर म मेरो वचनमा म सक्दैछु। एउटा सन्डे स्कुलमा प्रायः भन्ने गर्छु, तपाईँले सुन्नु पनि भएको। 3 जना दाजुभाइको कुरा हो, अनि त्यो भनेर म सक्दैछु। 3 जना दाजुभाइ, नम्बर 1, नम्बर 2, नम्बर 3। अनि 3 जना दाजुभाइ गरिबी अवस्थामा थियो। अनि गरिबी अवस्थामा हुँदै गर्दाखेरि चाहिँ उनीहरूले ईश्वरसँग यति बेसी प्रार्थना गरे, ईश्वरसँग यति बेसी प्रार्थना गरे कि अब ईश्वरलाई रिझाउनको लागि उनीहरूले के कुछ चाहिँ गरेन, यति बेसी कुछ गर्यो। अनि गर्दै गर्दा चाहिँ ईश्वरको दर्शन चाहिँ त्यो 3 जना व्यक्तिमा आएछ। अनि त्यो 3 जना व्यक्ति उभिरहेको बेलामा ईश्वरले भनेछ, म प्रसन्न भए तिमीहरूको भक्ति देखेर, अब तिमीहरूले 3-3वटा विश, 3-3वटा तिमीहरूको इच्छा के छ माग, म तिमीलाई जे मागे पनि दिन्छु भने। अनि 3 जना दाजुभाइ यति बेसी गदगद भयो, आजको दिन चाहिँ पक्का अब हामीलाई चाहिँ दिने रहेछ 3-3वटा चिज। अनि जेठाले भनेछ सबैभन्दा, लु तिमी पहिला विश माग भनेछ। जेठाले यसो पलाक पुलुक हेरेछ, अलिक त्यस्तै थिएछ। अनि उसले भनेछ, अहिले सबैभन्दा कुरो त मलाई पैसाको खाँची छ, मलाई चाहिँ 10 करोड जति दिनुहोस्। यद्यपि मैले त्यत्रो पैसा देखेको छुइनँ, मलाई 10 करोड दिनुहोस् भनेछ। नम्बर 2 भाइको पालो चाहिँ जेठाभन्दा पनि झन् के था, चौखेलेछ ऊ चाहिँ। दाजुलाई यसो हेरेर चाहिँ दाजुले 10 मागे पनि म 20 माग्छु भनेछ। दाजुले 10 मागेछ, भाइले 20 मागेछ। 2 जनाको हातमा पैसा भयो। त्यहाँदेखि कान्छो थिएछ, कान्छो चाहिँ अलिक लाटो थिएछ, तर राम्रो बुझिसकेछ, यसो बसेछ। मलाई चाहिँ के दिनुहोस् भनेदेखि बुद्धि दिनुहोस् भनेछ। अनि बुद्धि दिनुहोस् भन्दाखेरि चाहिँ जेठा नम्बर 1 र नम्बर 2 ले गाली गरेछ, ए भाइ
हाम्रो पैसा छ तैँले त बुद्धि मागिस्, मेरोमा पैसा माग्नु आइज, दाजुले काउन्टर दिइहालिस्, अर्को भाइले पनि काउन्टर दिइहाल्छ, मेरोमा 20 करोड छ तर म तँलाई 1 कैँची पनि दिँदैन, तैँले खासा पैसा माग्नु पर्थिस्। भाइले जस्तो 1 राउन्ड सक्यो, सेकेन्ड राउन्ड चाहिँ अब 20 माग्नु पर्ने। अनि अब सेकेन्ड राउन्ड चाहिँ के माग्ने भन्दाखेरि चाहिँ जे छाले यस्तो हुन्छ, मलाई चाहिँ यो वर्ल्डको टप कन्ट्रीमा चाहिँ एउटा बङ्गला होस्, एकदमै लग्जरी बङ्गला होस् जहाँ चाहिँ रिमोट कन्ट्रोलले चल्ने होस्, अनि 10वटा जग्गामा होस् भनेछ। अनि जेठाको पाला लु 10वटा पाएछ, त्यो पाएर खुसी भएछ। अनि अब नम्बर 2 को पाला आउँदा नम्बर 2 ले यसो हेरेछ नि, ए दाजुले तिमी म त यसको डबलै त हो भने दाजुले पनि के भन्छ नि, मलाई पनि दिनुहोस् तर 20वटा भनेछ। फेरि अघि 10वटा, उसको त झन् 20वटा भयो। अनि 20वटा पाएपछि चाहिँ त्यहाँदेखि त्यो दाजु र भाइ खुसी, कान्छा बसिरहेको छ। अनि कान्छाको टर्न आएछ, अनि कान्छाले के पो माग्छ है भनेको, मलाई चाहिँ नि सन्तुष्टिता दिनुहोस् भनेछ अरे। फेरि कान्छाले मलाई चाहिँ सन्तुष्टिता, अनि ऊ सन्तुष्टिता पायो। त्यो पाइसकेको बादमा दाजुहरूले यति बेसी कराए, ए तँ त लाटा भइस्, ईश्वरले यत्रो तँलाई यत्रो मौका लटरी खस्दा पनि तैँले माग्न सकेनस्, हामीसँग पैसा छ, हामीसँग बङ्गला छ, तिमीसँग केही पनि छैन, अब के गर्ने। अब लास्ट राउन्ड रहेको छ हेर्नुहोस्। अनि लास्ट राउन्ड आउँदै गर्दा चाहिँ नम्बर 1 ले के भयो भने मेरो हातमा पैसा पनि छ, मेरो हातमा बङ्गला पनि छ, अब त्यो त भइहाल्यो, अब सोरुम जानु भ्याउँदिनँ होला, तर त्यो सबै बङ्गलाको अगाडि चाहिँ अहिलेको टप मोडलको लग्जरी गाडी, फरारी गाडीहरू होस् भनेछ। अनि त्यसरी नै गाडी सबैकोमा, सबै 10वटा बङ्गलामा भएछ। त्यसको बादमा नम्बर 2 को पाला आएछ। अनि नम्बर 2 ले पनि दाजुले त्यति मागे त म त त्यही त अनि डबल भनेर फेरि दाजुको पनि डबल मागेछ। हेर्नुहोस्, डबल मागिसकेको बादमा अब जेठा र भनौँ नम्बर 1 र नम्बर 2 को हातमा पैसा छ, बङ्गला छ, त्यहाँदेखि के छ, गाडी छ। हेर्नुहोस् है, त्यहाँदेखि त्यो दाजुभाइले कान्छालाई जिस्काएछ अरे। पिक्चरमा पनि भन्छ नि, मेरे पास बङ्गला है, मेरे पास गाडी है, तुम्हारे पास क्या है भनेको छ, त्यसरी सोधेछ। त्यसको बेला अब लास्ट राउन्ड छ है, कान्छाले यसो सोच्यो अरे कि ल मेरो लास्ट विश पनि माग्नु पर्यो भने हुन्छ भनेर। अनि त्यो ईश्वरलाई यसो भने मेरो लास्ट विश चाहिँ यो हो, दाजु र भाइको जे जति छ सबै मेरो होस् भनेछ। दाजु र भाइको जे जति पाएको छ सबै मेरोमा होस् भनेछ। कान्छाकोमा सबै आयो अरे, लास्टमा त कसकोमा केही रहेन, दाजु र भाइकोमा रहेनछ। धेरैपल्ट हामी प्रार्थना गर्दै गर्दा हामीले के कुरा चाहिँ माग्दैछौँ परमेश्वरसँग। मलाई के लाग्छ भनेदेखि आज मैले धार्मिकताको कुरा गरेको छ, यो साह्रै इम्पोर्टेन्ट कुरा हो। अनि नम्बर 1 र नम्बर 2 को दाजुभाइले जस्तो नगरौँ, हामीले राम्रो कुरो परमेश्वरसँग मागौँ, राम्रो कुरासँग गरौँ है। म छोटो प्रार्थना गर्न चाहन्छु। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित अनि जिउँदो परमप्रभु परमेश्वर बाबु, तपाईँलाई धन्यवाद। यो समयमा विशेष गरी आजको दिन हामीले जति पनि धार्मिकता सम्बन्धी लिएर जे पनि बातचित गरेको छौँ बुबा, यो धार्मिकतालाई जोगाउनका लागि तपाईँले हामीलाई विश्वास, तपाईँले हामीलाई काम गर्न दिएको छ। जसरी परमेश्वर बाबु ती 4 जना व्यक्तिले प्रभु ती प्यारालाइज भएको व्यक्ति त्यो पक्षपातीलाई बोकेर ल्याएर चङ्गाई भयो काम र विश्वासले। जसरी ती 12 वर्षदेखिको रगत बग्ने स्त्रीले काम गर्यो, उसले वस्त्रलाई छुएर निको भयो। जसरी दाउदले परिस्थितिबाट पनि जितेको छ अनि उसको काम र विश्वासले हो। अनि आज हाम्रो मण्डलीलाई पनि परमेश्वर बाबु विश्वासको दौरमा हिँड्दै गर्दाखेरि विश्वास सँगसँगै काम गर्नमा तपाईँले सहायता गर्नुहोस्। त्यो धार्मिकतालाई जोगाइराख्नमा सहायता गर्नुहोस्। दुष्टले चोरेर लानदेखि बचाउनुहोस्। अनि त्यो धार्मिकतालाई चाहिँ कुनै कुरादेखि साट्नदेखि बचाउनुहोस्। त्यो धार्मिकतालाई कम्प्रोमाइज गर्ने होइन, तर अझै परिपक्वमा प्रभु बन्नमा तपाईँले सहायता गर्नुहोस् भन्ने बिन्ती गर्दै आजको दिन यसरी हामी जति पनि आदान प्रदान गरेको छौँ यी सबैमाथि तपाईँको निगाह अनि तपाईँको भएको होस् भन्ने प्रार्थना गर्दै हामीलाई माया गर्नुहुने येशू मसीह तपाईँको नाम दिनु आमेन। यो समय म फेरि पनि सञ्चालक महोदय बोलाइदिन चाहन्छु।